सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं। लापरवाहीले बालकको मृत्यु सम्बन्धी प्रसंगबाट जनकपुर धाममा ठेकेदारले लापरवाही खुला छाडेका सडकको नालामा खसेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 25 लोहनाको हजाम टोलका रञ्जित मुखियाका 2 वर्षीय छोरा रोहन मुखिया छन्। बिहान उठेर 6:30 बजे घर अगाडि खेलिरहेको बालक छेउको नाला चेम्बरमा खसेका थिए। परिवारजनले खोजबिन गरेपछि मुख तल र खुट्टा मात्र थोरै देखिएको अवस्थामा भेटिएको स्थानीय अमृता मण्डलले बताउनुभयो। खेल्दा बच्चाको मृत्यु भइसकेको निकाल्दा बच्चाको मृत्यु भइसकेको थियो। स्थानीय नथुरी मण्डलका अनुसार मध्य प्रदेश सरकारको बजेटमा 2 वर्ष अघि ढलान भएको सडकमा नालाका लागि बनाइएको चेम्बरमा ढक्कन लगाइएको छैन। ठेकेदार र उपमहानगरपालिकालाई पटक पटक ढक्कन लगाउन आग्रह गर्दा पनि अहिलेसम्म नलगाएको र बच्चा त्यसले को शिकार भएको स्थानीयले बताउनुभयो। बच्चाको मृत्युले पुरै गाउँ शोकमग्न बनेको छ। सर्लाहीमा केही दिनदेखि भाइरल ज्वरोको संक्रमण बढेको छ। जिल्लाको प्रत्येक जसो निजी तथा सरकारी स्वास्थ्य संस्थामा भाइरल ज्वरो उपचारका लागि बिरामो बढ्न थालेका छन्। निरन्तर एक साता परेको पानीले मौसम परिवर्तन भएपछि जिल्लाभर भाइरल ज्वरोको संक्रमण तीव्र रूपमा फैलिएको प्रादेशिक अस्पताल मलङ्बाका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवल किशोर झाले जानकारी दिनुभयो। हिजो आज उपचारका लागि आउने बिरामीमध्ये अधिकांशमा भाइरल फिभर सरुवा ज्वरोको संक्रमण देखिएको लालबन्दी मोडेल अस्पतालका प्रमुख डाक्टर आलोक कुमार कुशवाहाको भनाइ छ। उहाँका अनुसार त्यस्तो बिरामीमा घाँटी दुख्ने, कमजोरी महसुस हुने, उच्च ज्वरो आउने जस्ता लक्षण देख्ने गरेको छ। लालबन्दी, नवलपुर, हरिवन, बागमती लगायतका स्थानका निजी तथा सरकारी स्वास्थ्य संस्थामा दैनिक 10 देखि 15 जनासम्म भाइरल ज्वरो संक्रमण भएका बिरामी उपचारका लागि पुग्ने गरेको लालबन्दी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मुमताज मिक्रानीले जानकारी दिनुभयो। जिल्लाभर डेङ्गुका 61 जना संक्रमित रहेका छन्। डेङ्गु तथा भाइरल ज्वरोबाट बस्न वरपर लामखुट्टा बस्ने नपाउने गरी सरसफाइ गर्न संक्रमित भएका व्यक्ति अन्य व्यक्तिसम्म सम्पर्कमा नराखी टाढै बसेर आराम गर्न, पोसिलो खानेकुरा प्रशस्त खान, चर्को घाम लागेको बेला सकेसम्म घरभित्रै बस्न र स्वास्थ्य सावधानीका अन्य उपाय अपनाउन चिकित्सकले आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल चिकित्सक संघले घोषणा गरेको यस वर्षको वुमन इन मेडिसिन इन नेपाल 2023 अवार्ड 5 जना चिकित्सकलाई प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा चिकित्सा शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याए बापत डाक्टर अर्चना आमात्य, डाक्टर गीता साक्य, डाक्टर मीता सिंह, डाक्टर कोलिला वैद्य, डाक्टर प्रमिला प्रधान सो सम्मान अर्पण गरिएको हो। यसै गरी राष्ट्रपति पौडेलले डाक्टर दिवेश्वरी श्रेष्ठ, डाक्टर लता भद्राचार्य, डाक्टर सोहा आर्याल, डाक्टर कस्तुरी मल्ल र डाक्टर गीता कार्की राणालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्नुभयो। सम्मानित चिकित्सकलाई ट्रफी, दोसल्ला र सम्मान पत्र प्रदान गरिएको थियो। सो अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य र शिक्षा जस्ता संविधानले नै नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेको विषय आधारभूत सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार सदैव प्रयत्नशील रहेको बताउनुभयो। उहाँले स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन स्वास्थ्य क्षेत्रमा पर्याप्त दरबन्दी आवश्यक रहेको र मुलुकमा आवश्यक स्वास्थ्य सम्बन्धी जनशक्ति तयार गर्न बेलैमा ध्यान दिन सक्नुपर्ने बताउनुभयो। हाम्रो संविधानभित्र आधारभूत आवश्यकता मात्रै होइन, नैसर्गिक अधिकार मौलिक हकहरूमा हामीले कायम गरेका छौँ। तर व्यवहारमा यस्तो हामीले गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले यहाँ पनि हामीले अर्को क्रान्ति गर्नुपर्ने छ। त्यस कारणले अभिभावक क्रान्ति, आधारभूत स्वास्थ्य सेवा दिलाउनु पर्ने व्यक्तिहरू क्रान्तिकारी हुनुपर्ने र यसलाई संयोजन गर्नुपर्ने मन्त्री र मन्त्रालयले पनि क्रान्तिकारी काम गर्नुपर्ने बेला। त्यस कारणले म केही कुराहरू यहाँ हाम्रो अभिभावक सम्मान्य राष्ट्रपतिजीको उपस्थितिमा केही कुरा उहाँको अनुमतिले म निवेदन गर्न पनि चाहेँ। हामीले अहिले जति कुरा गरे पनि, जति सुधारका काम गरे, 3 महिनाभित्रमा केही न केही सुधार हामीले गरेका छौँ। गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूको अनुहार देख्न सक्ने अवस्था थिएन।
पच्चीसौँ वर्षदेखि काठको नाउँमा राजधानी र सहर केन्द्रित भएर अहिलेलाई मैले भन्नै पर्छ अन्यथा नला नलियोस् पहुँचवाला मान्छेहरूका मान्छेहरू बसिरहेको अवस्था हो। गाउँका अस्पतालहरूले स्वास्थ्य केन्द्रहरूले अभावको अनुहार देख्न नपाएको अवस्था पनि हो। त्यसैले जनसङ्ख्या हामीले सुविधाहरू गाउँ गाउँमा पुर्याउँछौँ भने सिंहदरबारलाई गाउँमा पुर्याउँछौँ भने भन्यौँ तर हामीले व्यवहारमा अझै त्यो काम गर्न सकिरहेका छैनौँ र यो शिक्षा र स्वास्थ्यमा जबसम्म हामीले यो परिवर्तन गर्न सक्दैनौँ आधा काम हुनै सक्दैन जति मेरो गरेको छ। कार्यक्रममा नेपाल चिकित्सा सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की, सम्मान छनौट समितिका संयोजक एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव किरण रेग्मीले पनि सँगैले गर्दै आएको कार्यबारे प्रकाश पार्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाउङजाउङमै भेटवार्ता गर्नुहुने भएको छ। शुक्रबार प्रतिनिधि सभामा संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणबारे जानकारी गराउने क्रममा प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहाल राष्ट्र अमेरिकामा हुने सङ्घको 78 महासभामा भाग लिन भदौ 30 गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले असोज 4 गते महासभालाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि दाहालले चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। उहाँ असोज 5 गते अमेरिकाबाटै चीनतर्फ जानुहुनेछ र चिनिया राष्ट्रपति सी जिनपिङसँग हाउ जाउमै भेटवार्ता हुनेछ। त्यसपछि प्रधानमन्त्री दाहाल चीनमा हुने 19 एसियन्स गेम्सको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। असोज 4 2080 तदनुसार 21 सेप्टेम्बर 2023मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घको 78 महासभाको उच्च स्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चिनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चिन भ्रमणको तालिकाबीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चिनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चिनबीच सदियौँदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चिन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चिन भ्रमण हुनेछ। समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। हाङजाउमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिन म 19 एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। त्यस्तै 25 सेप्टेम्बरमा बेइजिङमा समकक्षी महामहिम लिछियाङसँग मेरो भेट औपचारिक भेटघाट र द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। त्यसपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चिनको चोङकिङ महानगरपालिकामा रहेको छोङछिङ एकेडेमी अफ एग्रिकल्चरल साइन्स लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। राष्ट्रिय समुदाय समक्ष राख्ने एवं शान्ति, दिगो विकास, जलवायु परिवर्तन जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव हासिल गर्न सहयोगी हुने विश्वास मैले लिएको छु। प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको बताउनुभयो। उहाँले आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारवाही अघि बढे समेत
बढेको समेत जानकारी गराउनु भयो। उहाँले यस प्रकारका आक्रमणमा घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ प्रतिबद्ध रहेको पनि बताउनु भयो। रूपमा लिएको छ महेन्द्र यादव माथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पतालमा मिति 80/18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने 5 वर्षीय बालिका रेजिसा गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा निम्न तथ्य यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। घटना सार्वजनिक भए लगत्तै कान्ति बाल अस्पतालबाट 5 दिनको समयावधि प्रदान गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनुपर्थ्यो त्यो गर्न नसकिएको तितो यथार्थले हामीलाई सधैँ झकझक्याउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट यस्तो घटनामा दोषी पाए कारवाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्तो घटना नदिन थप कदम चाल्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा इलाम क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको यही भदौ 26 गते निधन भएपछि उक्त पद रिक्त रहेको जानकारी गराइएको छ। सभामुख देवराज घिमरेले सदनलाई उक्त विषयमा जानकारी गराउनुभयो। सभामुख घिमरेले 2079 निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 निर्वाचन प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको यही भदौ 26 गते निधन भएको हुनाले नेपालको संविधान 89 खण्ड 6 प्रतिनिधि सभा सदस्यको उक्त पद रिक्त रहेको बैठकलाई जानकारी गराउँदछु। पूर्व सभामुख समेत रहनुभएका नेमाङको बिहिबार पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख घिमरेले उक्त प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्नुभएको हो। सभामुख महोदयको अनुमतिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। संशोधन गर्न बनेको विधेयक 2080 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा सभामुख घिमरेले प्रधानमन्त्री तथा मन्त्री परिषदबाट आएको पत्रबारे सदनलाई जानकारी गराउनु भएको थियो। पत्रमा शहरी विकास मन्त्रीको सीता गुरुङ नेदरल्यान्डमा आयोजना हुन लागेको
पूर्वाधार लगानी संबंधी कार्यक्रम में यही भदौ 24 गते प्रस्थान गर्नुहुने हुनाले उक्त मंत्रालय को जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मंत्री रमेश रिजालले सम्हाल्नु हुने उल्लेख छ। प्रतिनिधि सभा को अर्को बैठक आगामी असोज 14 गते आइतबार 1 बजे बस्नेछ। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै नेता पन्तले बीआरआईमा सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै भारतमा मात्र बिजुली बेच्दा नेपाल लाई दबाबमा राख्न सक्ने भएकोले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले चीनबाट नेपालमा आउन 3-4 वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै काङ्ग्रेस नेता रामहरि खतिवडाले दुवै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भारतसँग खुला सीमा रीतिरिवाज समापन समान भए पनि चीनसँग समान व्यवहारका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा देशको राष्ट्रियता कायम गर्दै महत्त्वपूर्ण छलफल हुने बताउनुभयो। उहाँले क्रस बोर्डर कनेक्टिभिटी व्यापार पारवहन क्षेत्रमा चीनसँग महत्त्वपूर्ण साझेदारी बन्ने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसपछि चीनको भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हकित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ। त्यस्तै अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघकी अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभयो। उहाँले शिक्षकको नियुक्ति सरुवा बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनमानी हुने र शिक्षकमाथि ज्यादती हुने तर्क गर्नुभयो। शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राख्नुपर्ने माग गर्नुभयो। आन्दोलनमा हामीले डबिङका पार्टीहरूलाई स्ट्रङली लग्यौँ। टेबुलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आधिबेरी चाह्यो, उनलाई चाहियो। शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्र होइन, कुनै पनि खालका सरकारहरूले रोकेर रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। एकैचोटि सरुवा गर्ने, कटुवा गर्ने अनि बर्खास्ती गर्ने त्यो अधिकार चाहिँ ग्रेड रोका गर्ने, बढुवा रोका गर्ने त्यो अधिकार यदि त्यो स्थानीय सरकारमा गयो भने ल एकछिन अनुमान गर्नुहोस्, अहिले ऐन नबनेको अवस्थामा त 753 वटा पालिकामा 753 थरीको चाहिँ ऐन नियम नियमावलीहरू चाहिँ बनाएर अगाडि बढेको एउटा अवस्था छ। मन लाग्यो तपाईँ के सोचिराख्नु भएको छ? अब मेयर कुन पार्टीको छ त्यसको झोला बोकेन भने हेरिरहनु होला। शिक्षकहरूको पञ्चायतकालमा भन्दा पनि जागिरको सुरक्षा हुँदैन, त्यत्तिकै विरोध गरे हामीले। त्यस कारण यो
शिक्षा को अधिकार साझा सूची में राखौं भनेको चाहिँ विभिन्न मुलुकहरुको पनि उदाहरण भएको कारणले गर्दाखेरि प्रोभिन्स में चाहिँ साझा सूची में गएको कारणले प्रदेशलाई दिउ न अधिकार त्यो स्थानीय सरकारलाई दिएका ती अधिकारहरु उहाँहरुले राम्रोसँग प्रयोग गर्न जान्नु भएन बादर घाटा नरिवल गरेर हुन्छ र भने कता गुल्टिन्छ कता त्यो कारणले गर्दाखेरि भनेको हो हामीले सुझाव दिएका हौ संविधान संशोधन भन्ने कुरो पार्लियामेन्टले गर्ने हो हामीले गर्ने पनि होइन हामीले सुझाव दिएका हौ सुझाव किन दियौ भन्दा संघीय सरकारले नै हाम्रो सेवा सरसुविधा हाम्रो तलब भत्ता त्यहीबाट जान्छ त्यो कारणले गर्दाखेरि दरबन्दी मिलानमा पनि स्थानीय सरकारलाई दियो त्यसो गर्नु हुँदैन दरबन्दी सँगै रहनु पर्छ भनेर हामीले जिकिर गरेका हौ अनि हामीलाई विभागीय कारबाही हुनै हुँदैन भनेको छैनौ नि त त्यो चाहिँ शिक्षक सेवा आयोगको परामर्शमा प्रदेश प्रमुखले चाहिँ गरोस् भन्या हो जिल्ला शिक्षाले चाहिँ यसको ग्रेड रोकका हैन त्यो चाहिँ बढुवा रोकाहरु जस्तो केही चाहिँ चीजहरुमा चाहिँ उसले पनि अलिकति अध्ययन गरोस् भन्न खोजेको हो नत्र भनी माइलो दाइलाई जिताइएन भने अनि अर्को घरको ठाइलो दाइले ठाइलो दाइको छोरा छोरी भोलि चाहिँ रुदै झोला बोकेर चाहिँ कहाँ जानुपर्छ मुगलिन त्यो चाहिँ यो विदेश पलायन हुने हो कि कहाँ हुने हो अहिले त हेर्नुस् हामीलाई के गरेछ पेन्सन वञ्चित साथीहरू तीन थरी छ यहाँ 2075 चैत्र 12 अगाडिको साथी र 2075 चैत्र 12 अगाडिको र पछाडिको भनेर विभेद गरेर छुट्याइदिएको छ पेन्सन प्रणालीमा एउटै हुनुपर्छ भनेको छ हामीले उहाँले सरकारले शिक्षकहरूले बेला बेलामा गरेको आन्दोलनमा सहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकोले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो पत्रकार सम्मेलनमा संस्थागत विद्यालय युनियनका अध्यक्ष होम कुमार थापाले आफूहरू बाध्य भएर असोज 3 गतेदेखि विद्यालय नै बन्द गरेर आन्दोलनमा जान लागेको बताउनुभयो संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम सर्वसम्मतले अनुमोदन गरेको छ समितिको शुक्रबारको बैठकले शर्माको नाम सर्वसम्मतले अनुमोदन गरेको हो नाम अनुमोदन हुनुअघि समितिमा आफ्नो भावी योजना प्रस्तुत गर्दै शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने बताउनु भएको थियो शर्माले न्यायमा ढिला सुस्ती र खर्चिलोपन हुने नदिनका लागि आफूले सक्दो पहल गर्ने पनि बताउनुभयो अदालतले तर्जुमा गरेको रणनीतिक योजनामा कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अङ्गीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने समेत बताउनुभयो नेपालको संविधानको धारा 292 उपधारा 1 बमोजिम संसदीय सुनवाई लागि प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिमा नियमावली 2080 नियम 26 उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशको लागि अनुमोदन गर्ने स्वतन्त्र न्यायपालिकाको अवधारणाले संरचनात्मक कार्यात्मक र अन्य परिस्थितिजन्य स्वायत्तताको सुनिश्चितता खोज्दछ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध एवं स्वतन्त्र न्यायपालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र समेतले व्यवस्था समेतको समेतले गरेको व्यवस्था समेतको अनुकूल हुने गरी नेपालको वर्तमान संविधानले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ संविधानको धारा 128(2)ले संविधान र नेपाल कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहने व्यवस्था गरेको छ र 133 र 137ले
सर्वसाधारणलाई न्यायिक पुनरावलोकन मौलिक हक अधिकारको संरक्षणका लागि रिट क्षेत्राधिकार र सार्वजनिक सरोकारको विवादको सुनवाई लगायतको क्षेत्राधिकार प्रदान गरेको छ। संविधानद्वारा निर्देशित राज्यका निर्देशक सिद्धान्त एवं नीति र संवैधानिक कार्यदेश अनुरूप स्वतन्त्र सक्षम र निष्पक्ष न्याय सम्पादनका माध्यमबाट सबैका लागि न्याय सुनिश्चित गर्ने मूल उद्देश्यका साथ संविधानले नेपालको न्यायपालिकालाई संरचनात्मक र कार्यात्मक रूपमा स्वायत्तता प्रदान गरेको छ। अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी उपचारको अधिकार हुने व्यवस्था गरेको छ। त्यसै गरेर नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966ले उचित समयावधिभित्र मुद्दाको सुनवाई गर्ने व्यवस्थाको प्रत्याभूति हुनुपर्ने दायित्व समेत सिर्जना गरेको छ। त्यसका अलावा संयुक्त राष्ट्रसङ्घले 1985मा आफ्ना सदस्य राष्ट्रहरूलाई न्यायिक स्वतन्त्रताको प्रत्याभूति हुने कानुन प्रावधानहरू व्यवस्था गर्न युएन बेसिक प्रिन्सिपल मार्फत आह्वान गरेको थियो। नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गर्दै शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। सीमित तथा जवाबदेही सरकार सम्बन्धी अवधारणाले राज्यका तिनै अङ्गको अन्तर सम्बन्धलाई उच्च महत्त्व दिएको हुन्छ। राज्यका तीन अङ्गहरूबीच नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताको लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। संविधानद्वारा प्राप्त कार्यदेशका आधारमा सबैका लागि न्याय सुनिश्चित गर्ने परिदृश्यका साथ स्थापित मूल्य न्यायिक मूल्य मान्यताको आधारमा अदालतबाट न्याय सम्पादनको काम हुँदै आएको छ। संविधान कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा नेपालको न्यायपालिकाले स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्ने मूल ध्येयका साथ अदालत व्यवस्थापनका विविध पक्षहरूको सुधारका रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। अब यो सार्वजनिक सेवाको उत्तरार्धमा अब अहिले म 62 वर्ष जति भए 3 वर्ष जति हुन्छ। अब यो उत्तरार्धमा मेरो स्वभावमा परिवर्तन पनि आउँदैन होला, मेरो आचरण व्यवहारमा खासै परिवर्तन आउँदैन होला यो उत्तरार्धमा, र बाँकी अवधि पनि उजुर नआउने गरी र गुनासो शिकायत उजुरी मात्रै होइन गुनासो शिकायत नआउने गरी म चाहिँ काम गर्नलाई आफ्नो चाहिँ कार्य सम्पादन गर्न फेरि पुनः प्रतिबद्धता उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको छ। उहाँलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि उहाँलाई राष्ट्रपतिले न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कोषराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट राष्ट्रिय समाचार समिति रासाका कार्यकारी अध्यक्ष धर्मेन्द्र झालाई प्रदान गरिएको छ। पीताम्बर खिलेश्वरी स्मृति प्रतिष्ठान विराटनगर र नेपाल पत्रकार महासङ्घ मोरङद्वारा आयोजित कार्यक्रममा महासङ्घका पूर्वाध्यक्ष समेत रहनुभएका झालाई कोशी प्रदेशका प्रदेश प्रमुख पशुराम खापुङले नगद 25,000 सहित प्रमाणपत्रद्वारा सम्मानित गर्नुभयो। सो अवसरमा प्रदेश प्रमुख खापुङले समाज र मुलुकको विकास र हितका लागि सत्य र तथ्य सूचनामा आधारित समाचार सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाजमा जातीय धार्मिक सद्भाव कायम राख्नका लागि पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। पत्रकारिताले हिमाल तराई र पहाडका जात जातिका भाषा भेष लिपिको संरक्षण गर्दै मुलुकमा शान्ति र एकता कायम राख्ने जिम्मेवारी सञ्चार माध्यमको पनि भएको बताउनुभयो। राष्ट्रसङ्घका कार्यकारी अध्यक्ष झाले विकसित प्रविधिसँगै पत्रकारिताको विकासमा समयानुकूल विकास हुँदै जानुपर्नेमा त्यसो नभएको बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रको विकासका लागि राज्यको तर्फबाट लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। नयाँ नयाँ टेक्नोलोजीहरू नयाँ नयाँ अवधारणाहरू आएका छन्। ती कुराहरूले झट्ट हेर्दा पत्रकारितालाई सघाउ पुग्नुपर्ने थियो र पत्रकारिता अझै बढी विकसित हुने बाटोमा जानु पर्थ्यो जस्तो लाग्छ। तर के भन्न थालिएको छ भन्दाखेरि केही ती लगायत अन्य कारणहरूले
पत्रकारिता यतिखेर समस्यामा छ। हाम्रो प्रतिबद्धतामा कतै कतै प्रश्न चिन्ह पो लाग्छ कि पत्रकारिता किन गर्ने, पत्रकारिता केका लागि गर्ने भन्ने प्रश्नहरूको जवाफ हामीले खोज्ने सन्दर्भमा पुनर्विचार गर्न आवश्यक देखिएको छ भन्ने मेरो दृष्टिकोण हो। यतिखेर यहाँनिर समाजले नेतृत्व गर्नुपर्छ, गर्न सक्नुपर्छ। आखिर पत्रकारिता गर्ने भनेको त समाजका लागि हो, पत्रकारिताको काम सुसूचित गर्ने हो र त्यो सुसूचित गर्ने काम भनेको समाजका लागि हो। एउटा समाज जति सुसूचित हुन्छ त्यो समाज। नेपाल पत्रकार महासंघ मोरङका उपाध्यक्ष मोहन भट्टराई, सचिव नेत्र पी अधिकारी, कविराज न्यौपाने, आनन्दराज न्यौपाने, प्रशान्त निरौलाले संचारकर्मीको समाजप्रति महत्त्वपूर्ण जिम्मेवारी हुने भन्दै पत्रकार अझ बढी जिम्मेवार हुनुपर्ने आवश्यक रहेको बताउनुभयो। सोही अवसरमा प्रदेश प्रमुख खापुङले 60 वर्ष उमेर नागेका पत्रकारद्वय दिनेश श्रेष्ठ र दुर्गा प्रसाद भट्टराईलाई सम्मान गर्नुभएको थियो। समृद्ध हिन्दू अधिराज्य स्थापनाका लागि दबाब दिने भन्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। संवैधानिक राजतन्त्रको पुनर्स्थापना हिन्दू राष्ट्रको माग राख्दै राप्रपा नेपालले शुक्रबार काठमाडौँको भद्रकालीदेखि भ्रिकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। संघीयताको खारिजी तथा भ्रष्टाचारको विरोधमा राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। राप्रपाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम भएकोले त्यसको अन्त्य हुनुपर्ने र संघीयता खारिज हुनुपर्ने जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशका हाल कायम रहेको व्यवस्थाले भ्रष्टाचार मौलाएकोले यसको अन्त्य हुनुपर्ने बताउनुभयो। संस्थाको अन्त्य, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको अन्त्य, गौ हत्याको अन्त्य र देशमा सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ हामीले देशव्यापी जनआन्दोलन गर्ने घोषणा गरेका छौँ र त्यही सिलसिलामा आज काठमाडौँमा यो पहिलो विरोध जनप्रदर्शनको आयोजना गरिएको हो। उहाँले हत्याको अन्त्य र सुशासन स्थापनाका लागि जनआन्दोलनको घोषणा गरेको र त्यसै सिलसिलामा विरोध र्यालीको आयोजना गरिएको जिकिर गर्नुभयो। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, संघीयता खारिज गर, राज संस्था पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। अब आर्थिक समाचार। एक सय 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको भूमिगत जलविद्युत गृह निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। आयोजनाको प्याकेज 2 अन्तर्गत भूमिगत जलविद्युत गृह निर्माणको काम तीव्र गतिमा अगाडि बढेको हो। सो प्याकेजको ठेक्का चिनिया कम्पनीको सिनो हाइड्रोले पाएको छ। प्याकेज दुई अन्तर्गतको कामको प्रगति 45% पुगेको तनहु जलविद्युत आयोजनाको प्रबन्धक कम्पनी तनहु हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोजनाको प्याकेज दुईको निर्माण कार्यका लागि सिनो हाइड्रो कर्पोरेसनसँग 2075 असोज 15 गते US$1,14,01,88,958 र नेपाली रुपियाँ 3,83,13,60,361 खरिद सम्झौता भएको थियो। खरिद सम्झौता बमोजिम निर्माण कार्य सुरु गर्न कार्यदेश जारी गरे पश्चात सिनोले विक्रम सम्बत 2075/6 गतेबाट आयोजना स्थलमा परिचालित भई निर्माण कार्य जारी राखेको छ। तिनवटा प्याकेजमा चाहिँ हाम्रो सबैको काम राम्रो भइरहेको छ अहिले। अब यहाँ चाहिँ यो प्याकेज वान अन्तर्गत चाहिँ अहिले चाहिँ हाम्रो के त स्लोप कटिङ के त चाहिँ ड्याम बनाउनुलाई चाहिँ एउटा सेपमा त ल्याउनु पऱ्यो होइन। यो सेपमा ल्याउनुलाई चाहिँ यो स्लोप कटिङ दुईतिर स्लोप कटिङ भइरहेको छ र डाइभर्सन भने हाम्रो खोला फर्काउनु पऱ्यो, ड्याम सुरु गर्नलाई फेरि खोलामै काम गर्छ, खोला फर्काउनु पऱ्यो। त्यस हिसाबमा हाम्रो डाइभर्सन सुरुको काम पनि भइरहेको छ त्यहाँ अहिले हामी तल हेर्छौँ। अनि यतापट्टिको हाम्रो हारारी 25% राउन्डको हारारी चाहिँ प्रगति भएको छ।
अब प्रगति तपाईँहरूलाई फेरि कहिले काहीँ मिसकन्सेप्सन होला. हाम्रो दुई तिनवटा पार्ट छ, एउटा हामीले पेमेन्ट गरे साथीले अलिअलि फेरि फरक पर्छ भन्दा है, अलिअलि फरक पर्छ. एउटा हामीले कति पेमेन्ट गऱ्यो भनेर चाहिँ हामीले कोही त्यसरी हेर्छ, अर्को चाहिँ के त पेमेन्ट गर्नु चाहिँ झन्डै दुई तिन महिना लाग्छ कि अर्को काम कति भएको छ भन्ने हिसाबमा. त्यसरी कामको हिसाबमा हारारी 25% काम भइसकेको छ यो. अनि तल्लो प्याकेज टूमा चाहिँ हाम्रो पावर हाउसको काम त हाम्रो सिभिल काम त 65% सकिसकेको छ. अहिले मेसिनहरू जडान गर्ने मेकानिकल मेसिन विशेष त टर्बाइनहरूको चाहिँ कम्पोनेन्टहरू जडान गर्ने काम भइरहेको छ. यो प्याकेज अन्तर्गत 89 मिटर लम्बाइ, 22 मिटर चौडाइ र 51 मिटर उचाइ भएको भूमिगत विद्युत गृह खन्न काम विक्रम सम्बत 2079 असार 10 गते सम्पन्न भएको आयोजनाले जनाएको छ. यसका अतिरिक्त मुख्य पहुँच सुरङ्ग, केवल सुरङ्ग, सेतो नदीको दायाँ बायाँ तर्फ बाँड स्थलीतिर जाने तथा सर्च ट्याङ्क तर्फको पहुँच सुरङ्ग निर्माण सम्पन्न भएको आयोजनाले जनाएको छ. टाइम समाचार अहिलेको लागि यति नै. हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन. नमस्कार.